नमस्कार, यहाँहरू सबैलाई आजको हेल्प बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म काम गरिसकेको सम्पूर्ण कविको सिनारी लिएर आइरहेछु। र सधैँको जस्तो पहिला म तपाईँहरूलाई हाम्रो आजसम्मको टोटल नम्बर अफ टेस्ट टाइम कति भएछ भनेर भन्न चाहन्छु। डे वानदेखिको त्यो चाहिँ हाम्रो 2,77,609 पुगेको छ। र यो चाहिँ तपाईँको आरटिपिसिआर, ऱ्याट, ट्रु नेट, सिभी नेट अनि तपाईँको आरटिपी सबै टेस्ट गरेर चाहिँ यो निक्लेको हो तपाईँको। र यसभित्रबाट तपाईँको कन्फर्म केसेस आजसम्म 32,469 तपाईँको टेस्ट मा पोजिटिभ आउनु भएको छ। र यो पोजिटिभ जति छ उहाँबाट निको पनि हुनुभएको छ। सो टोटल 31,635 निको भइसक्नु भएको छ। र यो सबै गर्दा पनि तपाईँको 85 टोटल एक्टिभ केसेस सिक्किममा अझै पनि हामीले भेटाउँछ। र म डेथको डिटेल्स दिँदा तपाईँको 408 हुनुहुन्छ डेथ आजसम्म सिक्किममा। हाम्रोमा आज एउटा नयाँ डेथ थपेको छ र 341 माइग्रेट हुनुहुन्छ। र हाम्रो तपाईँको आइसियूको कुरा गर्नु चाहन्छु म तपाईँलाई, एसटिएनएम के छ कसो छ भनेर तपाईँको हस्पिटलहरूको। र एसटिएनएममा एकजना अनि सिआरएसमा एकजना अझै पनि आइसियूमा भर्ती हुनुहुन्छ, ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। अनि डिस्चार्ज भएको कुरा गर्नुपर्दा एसटिएनएमबाट अनि सिआरएसबाट एक एकजना डिस्चार्ज भएको छ। अब यसो गर्दा हाम्रो पेसेन्ट नोट हेर्नु पऱ्यो भने एसटिएनएममा 3 अनि सिआरएसमा 4 अहिले भोलि ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। अनि कोभिड केयर सेन्टरको रिपोर्ट मिल्छ हाम्रो नाम्ची सेन्ट्रल डिभिजनको 12 अहिले पनि त्यहाँनिर इन्मेट्सहरू ट्रिटमेन्ट लिएर त्यहीँभित्रै हुनुहुन्छ अस्ति पोजिटिभ आएपछि। र होम आइसोलेसनको कुरा गर्नुपर्दा फेरि तपाईँको वेस्ट सिक्किमबाट 1 अनि अर्बनिस्टबाट 2 हाम्रो डिस्चार्ज भएको छ। यो डिस्चार्ज भएकोले गर्दाखेरि अब एट प्रेजेन्ट हाम्रोमा साउथमा 3, नर्थमा 1, वेस्टमा 17, रुरलिस्टमा 29 अनि अर्बनिस्टमा 16 हुनुहुन्छ, जसले चाहिँ तपाईँको होम आइसोलेसन काटेर घरमै बसिरहनु भएको छ। अनि एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, उहाँले राम्रो राम्रो हेल्दी डाइटहरू खानुपर्ने हुन्छ अनि दबाई औषधिहरू सबै सिक टाइममै लिनुपर्ने हुन्छ। सो यो तपाईँले फलो गरिदिनुहोस्। र म तपाईँलाई सिधा अब हाम्रो टेस्टको हिजो एक दिनको कुरा गर्न चाहन्छु। र हिजो एक दिनमा हाम्रो 456 टेस्ट भएको छ र यसमा 339 आरटिपिसिआर गर्दा 4 पोजिटिभ पायो, 2 पोजिटिभ, त्यसको रेपिड 117 गर्दा कोही पनि पोजिटिभ। यसो गर्दा 4 केसेस छ हाम्रोमा, 4 इस्ट डिस्ट्रिक्टबाट हो। यो रिपोर्ट किन तपाईँको यहाँबाट हुँदा तपाईँको त्यस्तो प्रकारले आउँछ हाम्रोमा। सो इस्ट डिस्ट्रिक्टबाट हामीले देखाएको छ। सो रिकभरिस्ट, न्यू रिकभरिस्ट 3 छ, त्यसले 98.5% रिकभरी रेट छ भने हाम्रो पोजिटिभ रेट एकदम राम्रो छ। पोजिटिभ रेट 0.87% हामीले देखिन्छ। सो यसले गर्दाखेरि हाम्रोमा पोजिटिभिटी रेट पनि निकै राम्रो भएर तर घटेर आएको छ। र अब यो 4 केसेसहरू कहाँ कहाँबाट रहेछ तलकरमा राख्न चाहन्छु। आरटिपिसिआर एसटिएनएमको कुरा गर्नुपर्दाखेरि तपाईँको आएको अप्पर बुर्दुक नियर सेरेफ ट्याङ्कीबाट 1 पोजिटिभ आउनु भएको छ एसटिएनएमको अन्डरमा। इसु रोडको अन्डरमा टेस्ट भएको बिरिङ निवासी 1 हुन्छ। सिआरएसको अन्डरमा हामीले भन्नुपर्दा फेरि तपाईँको लोवर आबो पाकिङ रोड नियर शिवालयबाट 1 हुनुहुन्छ अनि आरिथाङ चर्च रोड नियर जुनिफर ट्री होटलबाट 1 पोजिटिभ आउनु भएको छ। यसो गर्दा फेरि हाम्रोमा 4 आँकडा यहाँ कम्प्लिट हुन्छ। आरटिपिसिआरमा 4 आउनु भएको छ विभिन्न जग्गाबाट। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र दुर्भाग्यपूर्ण हाम्रोमा फेरि आज हामीले एउटा डेथ देखेको छौँ र यो हाम्रो 408 डेथ सिक्किममा योसँग भएको छ। र उहाँ डेथ जो पनि हुनुभयो उहाँ 49 पुरुष हुनुहुन्छ, 49 मेल, अनि उहाँ रि निवासी भनेर एड्रेस दिनुभएको छ। एसटिएनएममा उहाँको देहान्त भएको छ र 8 दिन उहाँ 8 12 दिन उहाँ एडमिट हुनुभएको रहेछ भने 22 12 बिहान 1:18 1:18 AM उहाँको एसटिएनएमबाट डेथ डिक्लेयर भएको छ। अनि कज अफ डेथ तपाईँको COVID-19 भनेर उहाँले कोभिड भनेर देखाउनु भएको छ भने उहाँको कोमर्बिड कन्डिसन हाइपरटेन्सन अनि क्रोनिक किडनी डिजिज भनेर यहाँ देखाउनु भएको छ। सो यसो गर्दाखेरि उहाँहरूको यो डेथको आँकडा पनि यहाँ कम्प्लिट हुन्छ र यो 408 डेथ छ। यसले हामीलाई अझै पनि सतर्क गरे तपाईँहरू सबैजना बसिदिनुहोस्। हुन त हाम्रो केसेस कम्ती आउँदैछ, हाम्रो एक्टिभ केसेस पनि घटेर गएको छ, तरै भए पनि कोभिड सकिएको छैन रहेछ भने प्रमाणित गरिन्छ। सो यो कारणले गर्दा तपाईँ सबैजना सतर्क भएर बसिदिनुहोस्। अनि अब म तपाईँहरूलाई डाइरेक्ट भ्याक्सिनको डिटेल्स भन्न चाहन्छु यहाँनिर। र हाम्रोमा फर्स्ट डोज लाउने हिजो मात्रै 86 सिक्किममा चारैतिर लाउनुभयो, त्यसले गर्दा 5,25,533 फर्स्ट डोज लगाइसक्यो, त्यसले गर्दा 101.65% हाम्रोमा कम्प्लिट भएको छ। सो सेकेन्ड डोज हाम्रोमा हिजो 820 लाउनु भएको छ, त्यसले गर्दा 479,755 लाउँदा 92.79% हाम्रोमा कम्प्लिट, यो टोटल पर्सेन्टेजमा कम्प्लिट भएको छ। सो यसरी नै तपाईँहरू भ्याक्सिन लगाउन आइदिनुहोस् हाम्रोमा, हामीलाई पनि सहयोग गरिदिनुहोस्, भ्याक्सिन लगाइदिनुहोस्, आफूलाई पनि बचाउनु, सबैलाई पनि बचाउनुहोस्। सो यो प्रकारले हामीले यो गर्नुपर्ने हुन्छ। तर यसको साथसाथै हामीले कोभिड एप्रोप्रिएट बिहेभियर पनि फलो गर्नुपर्ने हुन्छ, किनकि भ्याक्सिन लगाएर तपाईँलाई प्रोटेक्सन त दिन्छ गम्भीर बिमार हुनुभन्दा अनि मर्नुदेखि बचाउँछ, तर कोभिड रोक्दै रोक्दैन भनेको छैन, तपाईँको एकदमै रोक्छ भनेर पनि भनेको छैन। त्यसले गर्दा मास्क तपाईँले लाउनु अनिवार्य छ, तपाईँले आफूलाई बचाउनु, लागिहाल्यो भने अरूलाई लाग्नुदेखि बचाउनु मास्क जरुरी छ। त्यसले गर्दा एकखेप बुझौँ हामी कोभिड एप्रोप्रिएट बिहेभियर के रहेछ, किनकि यो त हामीले बारम्बार तपाईँलाई एभ्री डे वानदेखि आजसम्म हामीले भनिरहेको छ, विभिन्न जग्गामा रेडियोमा पेपरमा सबैतिर देख्नुहुन्छ तपाईँले। सो यसले गर्दा हामी सबैजनाले एकचोटि बुझौँ
मास्कको कुरा आउँछ, सही प्रकारले सैनिटाइजरको मास्क लाउनु पर्यो, हात साबुन पानी लगाएर नै धुनु पर्यो, साबुन पानी नभएको खण्डमा सेनिटाइजर लगाएर सेनिटाइज गर्नु पर्यो, आँखा नाकको छिन्दिकी आफूलाई जोगाउनु पर्यो, त्यहाँदेखि चार नम्बर तपाईँको हामीले फिजिकल डिस्टेन्सिङ, दो गजका दूरी जति मेन्टेन गर्न सक्यो त्यति गरेको राम्रो, पाँच नम्बर वेल भेन्टिलेटेड रुम, हावादार रुमहरू हुनु पर्यो, हावा आदान प्रदान राम्रो भएको रुमहरू हुनु पर्यो, छ नम्बर जब पनि कोही पनि सिम्टोमेटिक तपाईँहरू आउनु हुँदैछ र तपाईँलाई डाउट लाग्यो भने दुधको दुध पानीको पानी गर्नुको लागि तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्, हाम्रो निशुल्क टेस्टहरू भइरहेको छ। अनि फाइनली तपाईँकोमा फेरि प्राइमरी कन्ट्याक्टरले 11 दिनको होम क्वारेन्टाइन, फेरि पनि भन्न चाहन्छु एकदमै नभुलिदिनुहोस्, 11 दिनको होम क्वारेन्टाइन अनि 7 दिनमा अनिवार्य रूपले टेस्ट गर्नुपर्ने हुन्छ। सो यो तपाईँले गरिदिनुहोस्, अनि कोही पनि काहीँ निस्केर जानु भएन यो पिरियडमा, किन तपाईँ गरेको 11 दिनको लागि कन्टेन हुन्छ, अनि कन्टेन हुन्छ प्राइमरी कन्ट्याक्ट लागि गरेको, पोजिटिभको लागि गरेको होइन, पोजिटिभ होम आइसोलेसनमा हुनुहुन्छ, उहाँलाई निस्किनै भएन नि तपाईँको, छोडेर घर परिवारसँग पनि भेट्नु भएन। त्यसले गर्दा हामी सबैजना यो कुरालाई अमलमा लिउँ आफ्नो जीवनमा, अनि आफूलाई सुरक्षित राखौँ, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरेर, र असल नागरिकको भूमिका निकालेर आफूलाई सुरक्षित राख्यो भने हाम्रो घर परिवार सुरक्षित राख्न सक्छ, अनि जब हाम्रो घर परिवार सुरक्षित बस्छ हाम्रो गाउँ समाज हामीले सुरक्षित राख्न सक्छ, अनि जब गाउँ समाज सुरक्षित बस्छ यो स्वाभाविक कुरा हो, हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई पनि सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।